जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज। 2078 सालको जनसङ्ख्यालाई आधार मान्दा 2.5 लाख भन्दा बढीको बसोबास रहेको पर्साको वीरगञ्ज महानगरपालिकामा झण्डै 95% भोजपुरी भाषा बोल्छन्। त्यसैले वीरगञ्जलाई भोजपुरी साहित्य, कला, संस्कृतिको उर्वर भूमि मानिन्छ। भारतलाई काठमाडौँसँग जोड्ने सबैभन्दा नजिकको प्रमुख नाका रहेको वीरगञ्ज नेपालको महत्त्वपूर्ण व्यापारिक सहर पनि हो। व्यापारिक सहर भएकै कारण यहाँ बसाइसराई सर्ने बढ्दै गएका छन्। त्यही कारण केही वर्षदेखि अन्य भाषाले यहाँ महत्त्व पाउँदा भोजपुरी भाषा भने उपेक्षित नै चाहिँ बनेको छ। एक रिपोर्ट। 2078 सालको जनगणनाको प्रारम्भिक प्रतिवेदन अनुसार 2,68,000 जनसङ्ख्या रहेको पर्साको वीरगञ्ज महानगरपालिकाका 95% मानिसले भोजपुरी भाषा बोल्छन्। भाषा साहित्यका लागि उर्वर भूमि मानिने वीरगञ्ज महानगरमा मात्र आसपासका गाउँका छिमेकी जिल्लामा समेत भोजपुरी बोलिन्छ। वीरगञ्जसँगै सीमा जोडिएको भारतका गाउँमा पनि भोजपुरी बोलिन्छ। गीत सङ्गीत र लोक साहित्यमा धनी भोजपुरी भाषाको क्रीडास्थलको रूपमा वीरगञ्ज मानिन्छ। र पनि केही वर्षअघि अन्य मातृभाषाहरू उपेक्षित भएसँगै भोजपुरी भाषा पनि उपेक्षित भयो। यो भाषा र संस्कृतिको सम्वर्धनका लागि खासै काम भएको थिएन। तर देशलाई संघीयतामा लैजाने गरी नयाँ संविधान जारी भएपछि नेपालमा बोलिने सबैजसो मातृभाषाहरूले राष्ट्रिय भाषाको मान्यता पाए। तर पनि ती भाषाको सम्वर्धनका लागि खासै काम भएको छैन। तर वीरगञ्ज महानगरले भाषा र संस्कृति जोगाउनका लागि भनेर ऐन नै बनाएर भोजपुरी प्रतिष्ठान गठन गरेको छ। म सबै भाषाभाषीहरूको हिमायती हो। सबै भाषाभाषीको विकास त्यत्तिकै हुनुपर्छ, किन त्यो हाम्रो संस्कृतिसँग जोडेको हुन्छ। वीरगञ्जमा के देखियो भने, वीरगञ्जको पुरा देशमै के देखियो भने, भोजपुरी भाषाको डेभलपमेन्टको लागि कुनै खासै काम विगत वर्षहरूमा केही पनि भएको छैन। हाम्रै बगलमा चाहिँ मैथिली भाषाको विकास भएको छ, अरू पनि भाषाहरूको विकास भएको छ, तर भोजपुरीको भएन। त्यही कारणले मैले के गरेँ भने वीरगञ्ज महानगरपालिकाको नगरसभाबाटै भोजपुरी प्रतिष्ठान एनए ल्याएर हामी एउटा यो भोजपुरी प्रतिष्ठानको स्थापना गऱ्यौँ, जसले चाहिँ भोजपुरी भाषाका विभिन्न पक्षहरू, त्यो उसको साहित्य, सङ्गीत, त्यसका चाहिँ पाठ्यक्रम लगायतका थुप्रै कुराहरू 9वटा विद्यामा हामी चाहिँ भोजपुरी भाषालाई अलिकति समृद्ध भाषा बनाऊ भनेर म लागेको छु। प्रतिष्ठान नगर प्रमुखको गोजीबाट निस्केको नभई यो कानुन बनाएर नै संस्थागत र कानुनी रूपमा नै गठन गरिएको हो। त्यसैले आउँदा दिनमा महानगरमा नेतृत्व फेरिए पनि प्रतिष्ठान भने रहिरहनेछ। प्रतिष्ठानले भोजपुरी भाषाको सम्वर्धनका लागि काम गरिरहनेछ। नयाँ संविधान बनेपछि नेपालको जति पनि राष्ट्रिय भाषाहरू छन् ती जम्मै भाषाहरू राष्ट्रभाषाको दर्जा पाए, पगडी पाए, होइन? पाएपछि अब स्वतन्त्र त्यो भयो। अब एउटा कुनै भाषाको त्यो छैन। हाम्रो नेपालमा जति पनि बोलिन्छ भाषा त्यो जम्मै भाषा राष्ट्रभाषा भयो अहिले। अनि जम्मै भाषाहरूको मान्छेहरू, भाषाभाषीहरू अब आफ्नो भाषाको विकास संरक्षण गर्नको लागि परे। त्यसै सिलसिलामा हामीले पनि भोजपुरीमा लागिपरेका छौँ। प्रतिष्ठानले भोजपुरी भाषाको सम्वर्धनमा काम गर्नेछ भने महानगरले आफ्नो क्षेत्रका विद्यालयमा भोजपुरी भाषालाई पढाउनै पर्ने व्यवस्था गर्ने घोषणा पनि गरेको छ। यसले नयाँ भोजपुरी पुस्तामा पनि भोजपुरी भाषाप्रतिको लगाव बढ्ने अपेक्षा गर्न सकिन्छ। यसैले नयाँ आउने जनप्रतिनिधिले समेत प्रतिष्ठानलाई अपनत्व दिएर काम गर्नुपर्छ।
अहिलेको जनप्रतिनिधिले बनाएका योजनालाई आउने जनप्रतिनिधिले अघि बढाउनुपर्छ। यो प्रतिष्ठान देशकै लागि उदाहरणीय बनेको छ। भोजपुरी भाषाका लागि गरेको काम अन्य पालिकाहरूलाई उदाहरण बनेको छ। भोजपुरी प्रतिष्ठानले वीरगञ्जको भाषिक फुलबारीमा अनेकौं फुलहरूसँग पनि तादात्म्य स्थापित गरेको छ र यसको नेतृत्व, यसको पहल र यसको चिन्तन नगर प्रमुखको अगुवाईमा भएको छन्। त्यसकारण यो सराहनीय हो। उहाँको सम्पूर्ण कार्यकालमा जति द्रुत गतिमा जसरी अन्य पूर्वाधारहरूको निर्माण भयो, यस्ता सफ्ट पावरहरू पनि सहरको संस्कृतिलाई बढाउँछन्। सहर समृद्ध हुनको लागि पूर्वाधारका सँगसँगै यी संस्कृति, कला, साहित्य पक्षहरू पनि महत्त्वपूर्ण आयाम हुन् भन्ने बुझाइमा अलि ढिलो भयो, जसले गर्दा जति उच्च उपलब्धिहरू हुनुपर्थ्यो त्यो हुन सकेनन्। तर बाटो सही दिशामा अगाडि बढिराखेको छ। महानगरले प्रतिष्ठान आफ्नो स्रोतबाट चलोस् भन्ने चाहेको छ र त्यसका लागि प्रतिष्ठानको भवनमा सटर निकाल्ने र त्यसको भाडाबाट आउने रकमले प्रतिष्ठान चल्ने योजना अनुसार काम भइरहेको छ। प्रतिष्ठानलाई आफ्नै खुट्टामा उभ्याउने गरी महानगरले बनाएको यो योजना सराहनीय छ। पालिका खबरमा अब पालो ओपन ब्यालटको। काठमाडौँ उपत्यकामा फोहोरपछि अर्को समस्या हो अत्याधिक मात्रामा भित्रिएका सवारी साधन। उपत्यकामा कार्यालय समयमा बाहिर निस्कने हो भने हरेक सडक सवारी साधनले ढाकिएका हुन्छन्। यसले सवारी चालकसँगै पैदल यात्रीलाई समेत शास्ति हुने गरेको छ। काठमाडौँको ट्राफिक जाम कम गराउन के कस्तो कार्य गर्नु पर्ला त? यसै विषयमा गोप्य मतदान गरेका उपत्यकाका मतदाताको खुल्ला विचार ओपन ब्यालटमा। सरासरी हिँड्न मिल्छ, अगाडि गाडीहरू रोकिहाल्छ, हिँड्न बित्तिकै जेब्रा क्रसिङदेखि झन् सजिलो छ एकदमै। अनि यो ट्राफिक जामले चाहिँ कस्तो असर पर्छ? कतिको गाह्रो छ तपाईँहरूलाई? अहिलेसम्म त मलाई एकदमै ढुक्क भएर हिँड्छ। अति नै गाह्रो हुन्छ, अत्यन्तै गाह्रो छ। अब कतिखेर हामीले कहाँ के गर्दाखेरि गल्ती उनीहरूको हुन्छ। फेरि बाइक अब त्यो गाडीहरूको स्पिड उस्तै कुदा हुन्छ, रहर हो कि अब उनीहरूको बाध्यता कुदाउने पनि थाहा छैन। बाध्यता भन्दा पनि जेब्रा क्रसिङ आयो भने होइन बढी एटिट्युड देखाएर कुदाउनेहरू धेरै देखिरहेको हुन्छ कि अब जेब्रा क्रसिङ आयो भने त रोक्नु पर्ने होइन, बिस्तारै कुदाउनु पर्यो। पैदल यात्रीलाई जान दिनु पर्यो, प्राथमिकता पैदल यात्रीलाई दिनु पर्यो नि। जेब्रा क्रसिङमा म्याक्सिमम पैदल यात्री हुन्छ नि, यो बाइकरहरूको जो राइडर भनेर आफूले चिनाउँछ नि त। अब जहाँ पैदल यात्रीहरू त जेब्रा क्रसिङ बाटो काट्दाखेरि राम्रो राम्रो केटीहरू देखा हुन्छ नि, अब त्यही झक्ले पनि झन् ओभर स्पिड हानिदिन्छ क्या। त्यो चाहिँ मलाई नराम्रो लागेको। त्यो चाहिँ अब चाहिँ जेब्रा क्रसिङ भनेको एउटा मान्छेले हिँड्ने ठाउँ बनाएको होइन। त्यो जेब्रा क्रसिङमा चाहिँ अब गाडीहरूले चाहिँ बिस्तारै लिनुपर्ने ठाउँमा होइन, त्यसमा चाहिँ अब स्पिड कुदाउँछ नि त है। त्यो चाहिँ मान्छेले हिँड्ने बाटोमा चाहिँ अब बिस्तारै कुदाउनु पऱ्यो नि। एउटा हाम्रो नेपालको कानुन त्यो बलियो छैन क्या। गाडी भन्छ होइन हिँड्ने ठाउँमा नि होइन, अब मान्छे नि पागल हुन्छ कि नेपालीहरू। अब यो जेब्रा क्रसिङ हुन्छ, त्यो जेब्रा क्रसिङमा जाँदैन, मान्छे मर्नको कारण चाहिँ फेरि जेब्रा क्रसिङ अर्को उसमा जान्छ नि त, त्यसमा काट्छ बाटो। त्यहाँ मान्छे बाइकले त ठोकिहाल्छ नि, बाइकले गाडीले ठोकिहाल्छ। जेब्रा क्रसिङमा चाहिँ मान्छेले हिँड्ने बाटो, अनि त्यहाँ बत्ती बलेको हुन्छ, त्यो बत्ती बल्ने बित्तिकै मान्छेले चाहिँ अनि हरियो अनि रातो बल्ने बित्तिकै चाहिँ हिँड्नुपर्छ नि त। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। काठमाडौँमा पैदल यात्रीका लागि निर्माण गरिएका पूर्वाधार कामविहीन बन्दै आकाशे पुलबाट हिँड्न र जेब्रा क्रसिङ नियमको व्यवस्था गर्ने बन्दै ट्राफिकसँग छैन कारबाही गर्ने अधिकार। स्थान र आवश्यकताको अध्ययन नगरी निर्माण गरिएको धनकुटाको गोकुण्डेश्वर माविक भवन प्रयोगविहीन। कोशी राजमार्गकै छेउमा बनाउँदा ध्वनि प्रदूषणले पढ्न र पढाउन दिए। ठेकेदारको लापरवाहीका कारण सुदूरपश्चिमको 7 पहाडी जिल्लालाई जोड्ने भीमदत्त राजमार्ग जोखिमपूर्ण बन्दै घुम्ती सुधारको काम वर्षाले प्रभावित हुँदा दुर्घटना बढ्ने भयो। दाङको देउखुरीलाई लुम्बिनी प्रदेशको राजधानी बनाउने निर्णय अलपत्र हुँदा राप्ती प्राविधिक शिक्षालय सार्ने विषय अन्योलमा। शिक्षालय सर्ने कुराले गढवावासी हर्षित। र धनकुटामा मनाइयो विश्व आदिवासी दिवस। बाजा गाजा र नृत्य सहित बजार परिक्रमा। प्रदेश 1 को नाम पहिचानका आधारमा राख्न माग।
हरेक वर्ष अगस्त 9 मनाइन्छ यो दिवस। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ